हेलो वेलकम एभ्रिवान सबैलाई म कालिम्पोङ कलेजमा साथीभाइहरूसँग आज स्याटरडे मेरो साथी आउँछु छ हैन हाम्रो यहाँ एक्जिबिसनका लागि चाहिँ हामीले यहाँ सुप्रिम कोर्ट बनाउँदैछौँ जो चाहिँ हिजो पनि अलिकति देख्यो अन्त हाम्रो आउँछु अब चाहिँ इन्जिनियर मेजरमेन्ट गर्ने यहाँ सबैजनाले बनाउँदैछ ओ एमसी स्ट्यान्ड के छ तिम्रो भनाइ साथीहरू सबैले बनाउँदैछ पेन्ट र सुप्रिम कोर्टको तल ब्राउन लगाउँदैछ सबैजनाले यहाँ ऊ चाहिँ छ हाम्रो टिचर हो के छ तिम्रो भनाइ तिमीले चाहिँ केमा खिड्कीमा लगाएको दैलोमा लगाएको कलर चाहिँ पहिला भन त सुप्रिम कोर्ट बनिँदैछ फाइनली सानो सानो सेफ्टी पिनहरू लगाउँछु त्यसको होल्ड हुनुको लागि यो आदि बनाइसकेको छु अब माथि झन्डा सन्डा है बनाउनु पर्छ सबै गर्नुपर्छ मजा आयो नि त आज बनाउन अझै सेकेन्ड डेमा पक्कै अब सोमबार पनि होइन नि त मन्डे पनि सक्नुपर्छ भन्नु कहिले हाम्रो एक्जिबिसन कहिले छ अरे एक्जिबिसन हौ बस रोहन मजा हेर्न आज बनायो मजा हुँदैछ अब मन्डे पनि छैन अझै आउनुपर्छ है ल एमसी स्ट्यान्ड ब्रो तिम्रो के छ तिमी आउँदैन अरे मन्डे दिन कहाँ जाने अरे तिमी किन राबङ्गमा चाहिँ कोसँग ए ल त्यसो ब्रो भेटौँ ल ब्रो अनि तिमीलाई चाहिँ कस्तो लाग्यो त आज मलाई त मजा आयो नि साथीभाइहरू सबै मिल्यो हो मिलेर बनायो साथीभाइहरू होइन अब यहाँ को छ रोहन यता अंशु यता विशाल यता दिव्यता प्रिया भइरहेको सानो नानी चाहिँ हाम्रो नर्सरीबाट ल्याएको थियो प्रतीक्षा ग्रुपको क्यासियर हो अब हामी सपिङ बनाएर आदि हो 75% ब्रो काले काले दुईजना त काले काले दाजुभाइ सबैजना गएको साथी हो यता हेरेर अगाडि चाहिँ कलेज कहाँ मजाको भएछ खै यता हेर न अन्त खै कहाँ गयो हौ तिमीहरू त मन्डे भेटौँ ल मन्डे भेटौँ बाई बाई मन्डे आउने होइन आउँछ को आउँछ मन्डे तिमी त आउँदैनौ तिमी धोकेबाज हो नि बिचमा छोडिदियो होइन मेरो भिडियो छ नि प्रुफ जाँदै रहेछ लभिङ बर्ड्स एकपल्ट ल होइन यो सोच्दै हाँस्नु क्याप्चर ग्रुपमा हालिदिन साँच्ची हालिदिन साँच्ची म हाल्दैन कसले देखाउँदैन आजको लागि यति नै साथी हो सी यू मन्डे हाम्रो कलेजमा थियो हाम्रो प्रभाकरले चाहिँ हाम्रो लागि रोटी तताइदिँदैछ नखाने हो सो स्टुडेन्ट्स अब हामी हिजोको टपिक न्यू पब्लिक एडमिनिस्ट्रेसन सबैलाई थाहा छ बिहेभियरिजम सुरु गर्छु म अन्त सबैलाई थाहा छ होइन बिहेभियरिजम भनेको के हो नेक्स्ट क्लासमा हाम्रो पब्लिक एडमिनिस्ट्रेसन भनेको टेक केयर अफ पब्लिक जस्तै हाम्रो म्युनिसिपालिटी भयो अनि अरू के आउँछ जस्तै हाम्रो पब्लिकको लागि काम गर्ने बेस्ट अफ लक राम्ररी पढ हेभ अ गुड डे इट्स डे 3 अन्त हामीले सुप्रिम कोर्ट अलमोस्ट बनाइसक्नु आँट्यौँ हामी सबैजना
चाहिँ हाम्रो माथिको टाउन हाम्रो सुप्रिम कोर्टको यो आदि साथीहरू सबैजना कतिले के बनाउँदैछ तिमीहरूले खै के बनाएको तिमीहरूले के गर्दैछ खै हामीले यहाँनिर सुप्रिम कोर्टको आदि बाटा बनाउँदैछ। यहाँ चाहिँ अर्को ग्रुप छ ग्रुप ए के बनाउँदैछ खै लोकसभा भयो तिमीहरूको ब्रो के बनाएको ब्रो यो सिट्स बनाएको एक सिटमा बिजेपी एक सिटमा आम आदमी पार्टी हेलो यशवन्त बनाउँदैछौ हुँदैछ ल अहिले भेट्नुपर्छ त्यसैहरूले चाहिँ कलर लगाउँदैछ एनसीको दाजु सिनियर मिस्टर ब्लू एसडीहरूले चाहिँ हाम्रो कलेजको न्यु लुक चाहिँ थर्ड डे हो अन्त थर्ड डेमा चाहिँ अब हाम्रो सुप्रिम कोर्टको मोडल चाहिँ एकदम तयारी हुन्छ अन्त आज अगाडि चाहिँ हाम्रो कलेज एरिया हो हाम्रो सबै कुरो भइसकेको छ अब सबै मोडल सोडल तयार हुन आँटेको छ अन्त हाम्रो डायमन्ड जुब्ली छ 10 तारिक एक्जिबिसन 12 तारिक चाहिँ मेन प्रोग्राम छ सो अलिकति यहाँ चाहिँ छ एनसीसी दाजुहरूले सिनियर अन्त जुनियरहरूले एसडिएसडब्लु सिनियर जुनियर सबैजना मिलेर बनाए त्यो चाहिँ हामी चाहिँ यहाँदेखि सिफ्टिङ भएको अब यहाँ चाहिँ अब हलमा चाहिँ प्रोग्रामको लागि सामानहरू अरेन्ज हुने रहेछ पढाउँदैछ साथीहरूले मैला उठाउँदैछ कसैले चेयर ल्याउँदैछ सिनियरहरूले दिया बेसी पर्दैन पढाउनु म्युनिसिपालिटीको दिदीहरू रहेछ हाम्रो जाउँ हाम्रो सिफ्टिङ हाम्रो अब अलमोस्ट साथीभाइहरूले बनाउँदैछ हामी म सबै गरेर यहाँ चाहिँ गाडी बनाएको दामी गाडी दामी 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 के बनाउँदैछ यहाँ खै ट्री यो चाहिँ हाम्रो ट्री खै देखाउँदा सबै के पढाएको छ यहाँ टङ्सा गुम्बाको बारेमा छ लेप्चा म्युजियमको बारेमा छ कालिम्पोङ प्राइमेरी अन्त हिलटप छ हिलटपको बारेमा लेखेको छ गोरीपुर हाउसको बारेमा छ and lots of things are in here. Tangta library, Janta library, Supura Kanjanjanga, cinema hall छ त्यहाँ यहाँ नन्दुराम पुराउँ छ हाम्रो कलेजको यहाँदेखि स्टार्ट भएको हाम्रो फर्स्ट कलेज त्यहाँ यहाँ छ म्याकफार्लेन मेमोरियल चर्च सबैलाई गिर्जा चर्च छ स्टुडेन्ट्सहरू छ सिनियर्सहरू तर सबै कुरा बनाउनुको लागि अलिकति दुःख त हुन्छ नि होइन ब्रो bro so that's how our Supreme Court is almost ready मन पर्दैन मलाई त्यो मिनेसन I am me, nobody is me like me. Everybody is ready, guys. न्याय मन्त्रालय हाम्रो रेडी भयो 99% रहेछ त्यो सुप्रिम कोर्ट हामीले बनाइसक्यौँ आदि होइन आदिदेखि हामी कम्प्लिट भइसकेन होइन अब ये मैं हूँ ये मैं हूँ अरे मेरे दोस्त है और यहाँ पर पार्टी हो रही है This is our Supreme Court here it looks like you know mature top view right view both are making a road you know
to in the Supreme Court like it's a NH1 like something हैन bro wanna say something नमस्ते ये एक्सिस्टेंट हो साडीमा 80,000 के शूज से घर जाएंगे तिमी? इसमें क्या एनिथिङ टु से आजको बारेमा आजको बारेमा एकदम मजा आयो कम्प्लिट भएर चाहिँ हामी एकदम मजाको स्टेटमेन्ट दिन्छौँ ब्रो ओके मेरे को सब ठीक है बस मेरे को थोड़ा सा होली वाटर चाहिए Is this our college area? Is this our college? Hello, Senior. Hi senior. How are you? Boy, देखा है ये जगह बनना सुना bro. BTS अन्त हामीले चाहिँ हाम्रो सुप्रिम कोर्ट बनाइसक्यौँ जुन चाहिँ हामीले 3 दिन लाग्यो है 4 दिन 4 दिन 4 दिन 4 दिन लाग्यो 4 दिन हामीले अलमोस्ट कम्प्लिट भन्दा पनि हामीले कम्प्लिट गरिसकेको छौँ यहाँ चाहिँ हाम्रो ब्युटिफुल सुप्रिम कोर्ट यहाँ अलिकति सजिरहेको छ मजाले माथिबाट टप भ्यू यहाँ चाहिँ हाम्रो इन्डियन फ्ल्याग छ अन्त यो चाहिँ हाम्रो टङ भइहाल्यो अन्त यहाँ चाहिँ अगाडि यो चाहिँ हाम्रो सिडी चढ्ने अन्त यो चाहिँ हाम्रो जजको गाडी यो चाहिँ हाम्रो जजको गाडी अन्त सानो बिचमा चाहिँ सानो ट्री छ साइड साइडमा ट्री छ अन्त यो पनि एउटा हलै हो मिटिङ गर्नुको लागि अन्त यो चाहिँ हाम्रो धेरै मिहिनेत लागेको छ साथीहरूले धेरै मिहिनेत लाग्यो साथीहरूसँग बनायो मजाले होइन अन्त अब के छ भने अब साथीहरूलाई चिनाउँछु को छ साथी आउँदा अलिकति यहाँ चाहिँ हाम्रो एमसी स्ट्यान्ड कस्तो लाग्यो बनाउँदाखेरि एक्सपिरियन्स ओभर सेटिस कसम भने मेरो हात पनि काट्यो होइन केही भन्दैन कसैलाई यहाँ हाम्रो इन्टरनेसनल अविनाश सुब्बा कसैले मजा आयो कतिको मेहनत यतिको मिहिनेत चाहिँ मेरो जिन्दगीमा गरेको थिइनँ होइन यहीँ गर्नु पऱ्यो रोड पनि बनाउनु पऱ्यो होइन जिन्दगीमा रोड बनाएकै थिइनँ क्या फर्स्ट टाइम गर्नु पऱ्यो बिजोक लगाएको छ होइन यहाँ हेर्नुहोस् सक्नुहुन्छ हो अनुहारमा ल्याउन ब्रो क्यामेरा थ्याङ्क यू ब्रो अब अरू पनि देखाइदिन्छु होइन हाम्रो अङ्सुदा हाम्रो आर्किटेक्चर हो चाहिँ हो अङ्सुदा एकदम हाम्रो विषय पुरा मिहिनेत गरेको छ उसले चाहिँ के भन्नु त्यसलाई के पाउनुपर्छ के हेरेर भन्नु फेरि यहाँ चाहिँ हाम्रो दिया छेत्री छ दिया मजाले बनाउनु एक्सपिरियन्स कस्तो छ तिमीलाई अब हाम्रो भोलि पर्सि बुझाउनु छ हो मजा आयो यता दिव्यता छेत्री छ पेन्टर हो चाहिँ हाम्रो थ्याङ्क यू दिव्यता अब प्रतीक्षा र टियाला देखेको प्रतीक्षा यता मजा आयो एक्सपिरियन्स कस्तो भयो बनाउनुमा अलिक मजा आयो थ्याङ्क यू हाम्रो टिया साथी छ हाम्रो टिया पनि छ टिया मजा आयो के भन्नु छ हेलो वेलकम टु माई च्यानल सब्सक्राइब गर्नु लाइक एन्ड सब्सक्राइब लाइक शेयर सब्सक्राइब हामी बन्द गरिदियो हामीलाई बन्द गर्दा के गर्नु ल साथी हो थ्याङ्क्स फर वाचिङ होप टु सी यु सुन होइन नेक्स्ट भिडियो चाहिँ हाम्रो जुब्ली डायमन्ड जुब्लीको आउँछ प्लिज थ्याङ्क यू एन्ड थ्याङ्क्स फर गिभिङ सो मच लभ टु माई लास्ट भिडियोज होइन प्रिभियस भिडियोहरूमा बाई सेवारो हेभ अ गुड डे हेभ अ गुड नाइट बाई